नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हजुर, आज हामी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 6 को एकाइ 5 हाम्रो विगत शीर्षक अन्तर्गत पाठ 1 मा रहेको नेपालको एकीकरण र जनसहभागिता भन्ने शीर्षकमा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। त विद्यार्थी भाइ बहिनीहरू, पढ्नका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू भाइ बहिनीहरूले पक्कै आफूसँग राखेर बस्नु भएको छ, मलाई विश्वास छ। यो पाठ पढ्नुभन्दा अगाडि हामीले अघिल्लो एकाइमा विभिन्न सामाजिक समस्याहरूको पहिचान गर्यौँ, विभिन्न सामाजिक समस्याहरू हाम्रा समाजमा समुदायमा के रहेछन् भनेर खोजी गर्यौँ र ती सामाजिक समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा पनि चर्चा गर्यौँ। र पछिल्लो पाठमा चाहिँ विवाद समाधानका उपायहरूका सम्बन्धमा केन्द्रित रहेर कसरी विवाद समाधान गर्न सकिन्छ भन्ने कुरा छलफल गर्यौँ। आज चाहिँ हामीले नेपाल एकीकरण, भाइ बहिनीहरूले सुन्दै आउनु भएको शब्द हो, एकीकरण अभियानमा जनताहरूले के कस्तो योगदान गरे र नेपालको एकीकरण अभियान कसरी अगाडि बढेको थियो भन्ने कुरा हामी पढ्न गइरहेका छौँ। हामीले हाम्रो विगत भन्ने पाठलाई हेर्दै गर्दा किन विगत पढ्ने, इतिहासका कुराहरू किन पढ्ने भन्ने कुरा पनि बुझ्न जरुरत हुन्छ। इतिहास भन्ने कुरा आजभन्दा विगतका जे जति घटनाहरू भएका छन् ती सबै हाम्रो लागि इतिहास हुन् र इतिहासमा भएका घटनाहरूको नतिजा यदि नकारात्मक भएछ भने यस्तो घटना चाहिँ यस्तो व्यवहार गर्दा नतिजा नकारात्मक आउने रहेछ भन्ने बुझेर हामीले त्यस्तो व्यवहार नगर्ने र राम्रा कुराहरूलाई पछ्याउनका लागि, राम्रा कुराहरूलाई मान्नका लागि हामीले इतिहासको अध्ययन गर्नुपर्छ। र संसारका सफल व्यक्तिहरू जसले हिजोको इतिहासलाई अध्ययन गरे र आज वर्तमानमा त्यो इतिहासबाट प्राप्त गरेको पाठलाई प्रयोग गरे भने त्यस्ता व्यक्तिहरूको भविष्य राम्रो भएको हामीले देखेका छौँ। त्यसकारण इतिहासको अध्ययन भनेको भविष्यलाई व्यवस्थित र सफल बनाउनका लागि इतिहासको अध्ययन गरिन्छ। हामी हाम्रो विगत शीर्षक अन्तर्गत रहेर यो एकाइ 5 मा हामीले हाम्रा विगतका विभिन्न घटनाहरूको कुरा अध्ययन गर्नेछौँ। अब भाइ बहिनीहरूलाई हामीले आजको पाठ एकीकरण, नेपाल एकीकरण भन्ने कुरा हामीले अब त्यसमा छलफल गर्ने भन्ने कुरा गरिसकेका छौँ। अब चाहिँ एकीकरणको अर्थ के होला भन्नका लागि मैले एउटा यहाँ नक्सा देखाएको छु। नेपालको नक्सा हो जुन हेरिराख्नु भएको छ भाइ बहिनीहरूले। यो नेपालको नक्सा हो, अहिलेको वर्तमान नक्सा। र कुनै समयमा चाहिँ नेपाल यहाँसम्म पुगेको थियो अरे, यो यहाँसम्म र यो भाग पनि नेपाल नै थियो अरे। त नेपालको एकीकरण भनेको के रहेछ, एकीकरणको अर्थ के रहेछ, एकीकरण शब्दको अर्थ त्यो पनि भाइ बहिनीहरूले अनुमान गर्नुहोस् है त। तर मैले पनि एकीकरण भनेको के हो भनेर टिपोट गरेर ल्याएको छु। भाइ बहिनीहरूले अनुमान गरेको कुरा र मैले टिपोट गरेर ल्याएको कुरा मिल्छ कि मिल्दैन त्यो हेरौँ है त। भिन्न वस्तुहरूलाई मिलाएर एक बनाउने प्रक्रिया नै एकीकरण अथवा युनिफिकेसन हो। एकीकरणलाई अङ्ग्रेजीमा युनिफिकेसन भनिन्छ। भाइ बहिनीहरू अहिले जुन कोठामा बसेर यो पाठ पढ्दै हुनुहुन्छ अथवा भाइ बहिनीहरूको विद्यालयमा कतिवटा कोठाहरू छन्, यदि ती अहिले अलग अलग भएका कोठाहरूको बीचमा रहेको गारोलाई भत्काइदिने हो भने त्यो अर्को कोठासँग भाइ बहिनीहरू अहिले बस्दै गर्नुभएको कोठा मिल्न जान्छ। त्यसै गरी जति धेरै कोठाहरू हामी भत्काउँछौँ त्यति बढी भाइ बहिनीहरूको कोठा ठुलो हुन्छ, हो कि होइन त? त्यसै गरी विभिन्न राज्यहरू, जुन राज्यको सिमाना छ त्यो राज्यको सिमानालाई अर्को राज्यसँग मिसाउने र अर्को राज्यको क्षेत्रफल ठुलो बनाउने कुरा चाहिँ एकीकरण हो। नेपालको एकीकरण विभिन्न चरणमा भएको थियो र पृथ्वीनारायण शाह, भाइ बहिनीहरूले नाम सुन्नुभएकै नाम हो यो। पृथ्वीनारायण शाहले चाहिँ नेपालमा धेरै क्षेत्रहरू एकीकृत गर्नुभएको थियो, एकीकरण गर्नुभएको थियो। त्यो एकीकरण गर्दा पृथ्वीनारायण शाहको नाम आए तापनि त्यो एकीकरण अभियानमा धेरै व्यक्तिहरूको योगदान रहेको थियो। यसरी ती योगदान गर्ने व्यक्तिहरू को हुनुहुन्थ्यो, उहाँहरूले के कस्तो योगदान गर्नुभयो भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ। र एकीकरण भनेको चाहिँ अहिले हामीले राज्यको एकीकरणको कुरा गर्दै गर्दा विभिन्न राज्यहरूलाई मिलाएर एउटा अर्कै ठुलो राज्य बनाउने अथवा एउटा राज्यलाई विभिन्न राज्यहरू एउटा राज्यमा मिसाउँदै ठुलो राज्य बनाउने कुरा चाहिँ एकीकरण रहेछ। सानो गोर्खा राज्यबाट सुरु भएको एकीकरण अभियान बृहत नेपाल, विशाल नेपाल, ठुलो नेपालमा
परिणत भएको थियो एकीकरणका कारणले गर्दा। त्यसकारण एकीकरण भनेको विभिन्न क्षेत्रहरूलाई एक बनाउने प्रक्रिया अथवा तरिका पनि हो। अब एकीकरण अहिलेको नेपाल कस्तो थियो होला, कसरी हामीले एकीकरण गर्यौँ होला भनेर भाइ बहिनीहरूलाई त्यो जिज्ञासा पनि लागेको हुनसक्छ। एकीकरण अघि नेपालमा विभिन्न राज्यहरू थिए। नेपाल भन्ने सिङ्गो अहिले जुन हामीले नेपाल देश भन्छौँ, त्यो नेपाल देशभित्र पनि विभिन्न राज्यहरू थिए, विभिन्न अन्य देशहरू नि भनौँ न, विभिन्न देशहरू थिए। नेपाल भन्ने एकमुष्ट देश थिएन। ती कसरी छरिएका थिए त भन्ने कुरा हामीले नक्सामा पनि हेर्छौँ र मैले यहाँ भाइ बहिनीहरूलाई देखाउनलाई चार्ट पनि लिएर आएको छु। हेर्नुहोस् है त, 24 राज्य। 24 भनेको त अङ्क हो कि हो? 24 भनेको 24 भनेको 24सँग सम्बन्धित भयो। 24 राज्य भन्ने पनि रहेछ। त्यस 24 राज्यमा चाहिँ यो 24 क्षेत्रभित्रको कुरा हो। यो गण्डकी नदी आसपासका 24वटा राज्यहरूलाई 24 राज्य भनिन्थ्यो। 24 राज्य र अर्को चाहिँ 22 राज्य भन्ने पनि छ। 22 राज्य चाहिँ कहाँ पर्थ्यो होला त? ल, 22 राज्य यसै गरी कर्णाली नदीको आसपासका क्षेत्रहरूमा 22वटा विभिन्न राज्यहरू थिए। ती राज्यहरूलाई हामीले 22 राज्य भन्थ्यौँ। अब अर्को चाहिँ हेर्नु है त, मल्ल राज्य। मल्ल भनेको चाहिँ शासन गर्ने एउटा समुदाय हो, जात हो। मल्लहरू चाहिँ नेपालमा कुनै समयमा मल्लहरू राजा थिए। ती मल्लहरू कहाँका राजा थिए होला त? भाइ बहिनीले देख्नुभयो है, काठमाडौँ उपत्यकामा 3वटा राज्यहरू थिए, तिनलाई मल्ल राज्य भनिन्थ्यो। ती 3वटा राज्यहरू पनि एकीकरण अभियान अगाडिका राज्यहरू हुन्। पछि एकीकरण हुँदा ती नेपालमा गाभिए। र अर्को सेन राज्य। सेन भनेको पनि त्यस्तै शासन गर्ने, त्यति बेलाको शासन गर्ने समुदाय अथवा जात हो। काठमाडौँ पूर्वतर्फका 3वटा सेन राज्यहरू पनि त्यति बेला थिए। अब हेर्नुहोस् त, नेपालको त्यति बेला सामान्य सालाखाला हिसाब गर्दा कतिवटा राज्यहरूमा नेपाल विभक्त भएको रहेछ? म यहाँ लेखेर देखाउँछु है त। 24 राज्यमा कतिवटा राज्य? पक्कै पनि 24वटा राज्य। त्यस्तै 22 राज्यमा जम्मा 22वटा राज्य। अनि मल्ल राज्य कतिवटा हो? 3वटा मल्ल राज्यहरू र 3वटा सेन राज्यहरू। यी सबैलाई जोड्नुहोस् त भाइ बहिनीहरू, कति हुन्छ? सबैलाई जोड्दा 3 6 6 र 2 ले 8, 8 र 4 ले 12 को 2 हाता लाग्यो 1, 2 1 3 2 5। त्यति बेला 52वटा राज्यहरू रहेछन्। त्यति बेला 52वटा राज्यहरू नेपालमा रहेको भन्ने यो चार्टले देखायो। अब म भाइ बहिनीहरूले यो हेरिसक्नुभयो, यसलाई म मेट्छु है त। यसै गरी यो नक्सामा एकपटक हेर्नुहोस् त। नक्सामा अहिलेको नेपाल यति ठुलो नेपाल थियो, एकीकरण गर्दा यति ठुलो भइसकेको थियो। तर एकीकरण गर्दै जाँदा त्यति बेला चाहिँ कस्तो थियो भन्ने कुरा यो नक्साबाट पनि हेर्न सक्छौँ। 22 राज्यहरू, यो क्षेत्र चाहिँ ठ्याक्कै यही नहुन सक्छ, तर मोटामोटी यो क्षेत्र 22 राज्यको क्षेत्र थियो भने यो चाहिँ यो क्षेत्र, यो जुन हरियोले लगाएको छ, यो क्षेत्र चाहिँ 24 राज्य हो भने काठमाडौँ उपत्यकामा रहेका 3वटा मल्ल राज्यहरू, काठमाडौँ त सानो थियो, त्यहाँ पनि 3वटा मल्ल राज्यहरू थिए। त्यस्तै काठमाडौँबाट पूर्वतर्फ यो सम्पूर्ण भाग चाहिँ सेन राज्य थियो। सेन राज्यमा 3वटा राज्यहरू थिए, ती हामीले हेर्छौँ। 22 राज्यमा 22वटा राज्यहरू थिए, 24 राज्यमा 24वटा राज्यहरू थिए। 22 राज्य कर्णाली नदीको आसपासको क्षेत्र पर्थ्यो भने 24 राज्य चाहिँ गण्डकी नदीको आसपास क्षेत्र, जुन पोखरा कास्की क्षेत्र, लमजुङ पर्वत, त्यो क्षेत्र पर्थ्यो। काठमाडौँ उपत्यकामा 3वटा राज्यहरू भयो भने सेन राज्य चाहिँ मकवानपुर, चौधन्डी र विजयपुर गरेर 3वटा सेन राज्यहरू थिए। अब हामीले एकीकरण अगाडिको कुरा हेऱ्यौँ। 52वटा विभिन्न राज्यहरू नेपालमा रहेछन् र त्योभन्दा अरू राज्यहरूलाई पनि विस्तार गर्दै जाँदा एकीकरण अभियानको सन्दर्भमा आज हामीले महाकालीदेखि पश्चिमको र महाकाली पूर्वका क्षेत्रहरू पनि त्यति बेला नेपालमा एकीकृत भएका थिए, गाभिएका थिए। अहिले हामीले हेर्दै गर्दा ती क्षेत्रहरू चाहिँ अरू देशहरूमा पर्छन्, तर त्यति बेला पनि हाम्रो एकीकरण अभियान चाहिँ त्यहाँसम्म पुगेको थियो। अब यसरी एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह गोर्खाका राजा थिए र गोर्खा राज्य चाहिँ कहिले स्थापना भयो होला, कसरी गोर्खा राज्यका रूपमा आयो होला भन्ने पनि भाइ बहिनीहरूलाई जिज्ञासा लागेको होला। गोर्खा राज्य सुरुमा छुट्टै राज्य थिएन। गोर्खा राज्य चाहिँ पहिले लमजुङ राज्य अन्तर्गत पर्थ्यो र त्यो पछि लमजुङबाट छुट्टिएर गोर्खा छुट्टै राज्य र लमजुङ छुट्टै राज्य हुन पुग्यो।
प्रारम्भमा गोर्खा अलग राज्य थिएन, लमजुङ अन्तर्गत पर्थ्यो भने लमजुङमा विभिन्न राजाहरूले शासन गरे। त्यसमध्ये लमजुङका राजा द्रव्य शाह, जो चाहिँ यसो ब्रह्म शाहका छोरा थिए, उनले 1616 भदौ 25 गते लमजुङबाट छुट्टै गोर्खा राज्यको स्थापना गरे। त्यसकारण गोर्खा राज्यको स्थापना कहिले भएको रहेछ त? गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616 मा भएको रहेछ। पृथ्वीनारायण शाह, अब पृथ्वीनारायण शाह को थिए त भन्ने कुरा पनि भाइ बहिनीहरूले पक्कै पनि जान्न चाहनु भएको छ। पृथ्वीनारायण शाह गोर्खाका 9औं राजा नरभूपाल शाहका छोरा थिए। अब हामीले हेरौँ, पृथ्वीनारायण शाहको जन्म चाहिँ विक्रम सम्वत 1779 मा गोर्खा दरबारमा भएको थियो र त्यो महिना चाहिँ कुन थियो त? पुष 27 गते, जसलाई हामीले आज पनि पृथ्वी जयन्ती भनेर मनाउने गरेका छौँ। विक्रम सम्वत 1779 मा पृथ्वीनारायण शाह गोर्खाका राजा भए। नरभूपाल शाह उसका पिताको मृत्युपछि, देहान्तपछि उनी राजा भए। उनको राजा भएको समयमा उनको उमेर चाहिँ 20 वर्ष मात्र थियो। अब हेर्नुहोस् त, लमजुङ यो राज्य थियो। पहिले लमजुङ र गोर्खा एउटै राज्य रहेछ। हेर्नुहोस् है, पछि लमजुङबाट गोर्खा छुट्टिएर अर्को छुट्टै अलग्गै राज्य बनाइएछ। र यो राज्य चाहिँ गोर्खा राज्य, लमजुङ राज्य यो कुन क्षेत्रमा पर्थ्यो? 24 कि 22 मा पर्थ्यो होला, भन्नुहोस् त? हो, गोर्खा, लमजुङ, कास्की, तनहुँ यी चाहिँ 24 राज्य अन्तर्गत पर्थे। अब एकीकरण अभियानको सुरुवातको कुरा गरौँ हामी। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको भन्ने कुरा त हामीले बुझ्यौँ। एकीकरण अभियानको सुरुवात कसरी भएछ? पृथ्वीनारायण शाह 1779 मा 20 वर्षको उमेरमा राजा हुनुभयो। त्यसपछि एकीकरण अभियानको सुरुवात भएको हो। त्योभन्दा अगाडि नरभूपाल शाहको समयमा पनि एकीकरणको अभ्यास प्रयास चाहिँ भएको थियो। अब हामीले चाहिँ पृथ्वीनारायण शाह राजा भइसके पश्चात एकीकरण अभियान कसरी अगाडि बढ्यो भन्ने कुरा चाहिँ हेर्छौँ। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि विजय गर्नुपर्छ भन्ने इच्छा जाहेर गर्नुभएको थियो। त्यो इच्छा चाहिँ विभिन्न कारणहरू थिए। काठमाडौँ उपत्यका त्यति बेला आर्थिक हिसाबले धनी थियो। काठमाडौँका मल्ल राजाहरू त्यहाँ चाहिँ फाँड थियो, उब्जाउ भूमि पनि थियो र तिब्बतसँग काठमाडौँको व्यापार थियो। विभिन्न कारणहरूले काठमाडौँ उपत्यकालाई विजय गर्न पाए हुन्थ्यो, जित्न पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ पृथ्वीनारायण शाहले व्यक्त गर्नुभएको थियो। तर अप्ठ्यारो के थियो भने नुवाकोट जितेपछि मात्रै कीर्तिपुर जित्न सजिलो थियो। हामीले हेरौँ है, मैले भाइ बहिनीहरूलाई यहाँ एउटा चित्र देखाउँछु। गोर्खा राज्य यहाँ भयो र काठमाडौँ उपत्यका चाहिँ यहाँनिर काठमाडौँ उपत्यका भयो। र यो गोर्खाबाट काठमाडौँ आउनका लागि नुवाकोटको बाटो हुँदै काठमाडौँ आउनु पर्थ्यो। अब काठमाडौँ जित्न त जित्नु पर्ने छ, तर काठमाडौँ त्यत्तिकै सिधै जित्न सकिँदैन। त्यसकारण काठमाडौँ जित्नुभन्दा पहिला नुवाकोटमा आक्रमण गर्न पर्ने अवस्था थियो। त्यसकारण विक्रम सम्वत 1800 मा 1779 मा राजा भइसकेपछि विक्रम सम्वत 1800 मा पृथ्वीनारायण शाहले नुवाकोटमाथि पहिलो पटक आक्रमण गर्नुभयो। तर आक्रमणमा विजय हासिल भएन। उहाँले आक्रमण गर्दा हार भयो। फेरि अर्को वर्ष अर्थात् 1800 विक्रम सम्वत 1801 मा अर्को पटक दोस्रो पटक आक्रमण गर्नुभयो। त्यो आक्रमणबाट चाहिँ नुवाकोटमाथि विजय हासिल भयो। अब काठमाडौँ उपत्यकालाई आक्रमण गरेर जित्नका लागि अझ सहज हुँदै गयो, सजिलो हुँदै गयो। विक्रम सम्वत 1819 मा मकवानपुर र काठमाडौँ वरपरका ससाना राज्यहरूलाई एकीकरण गर्नुभयो। काठमाडौँलाई घेरेर रहेका अरू राज्यहरू, मकवानपुर ठुलो राज्य थियो त्यति बेला, त्यस्तै कान्तिपुर अन्तर्गत रहेका अरू साना राज्यहरू थिए, साना ठाउँहरू थिए। नालदुम, महादेव पोखरी लगायतका साँखु, साँगा, चाँगु लगायतका ठाउँहरू थिए। ती साना राज्यहरूलाई पनि जित्नुपर्ने अवस्था थियो। त्यसकारण केही ती राज्यहरूलाई पृथ्वीनारायण शाहले काठमाडौँलाई वरिपरिबाट घेरेका साना राज्यहरूलाई जित्दै जानुभयो। अब हेर्नुहोस् है भाइ बहिनीहरू, हामीले अघि यो नक्सा हेऱ्यौँ। नक्सामा यो गोर्खा रह्यो, त्यस्तै यो चाहिँ काठमाडौँ उपत्यका। पृथ्वीनारायण शाहले यो काठमाडौँ उपत्यका जित्नका लागि अब योजना अगाडि बढाइरहनु भएको छ र बिचमा पर्यो नुवाकोट। अब नुवाकोट त एकीकरण भइसक्यो, काठमाडौँ आसपासका अरू राज्यहरू पनि एकीकृत भइसके। अब चाहिँ उपत्यकाको विजय अभियान, काठमाडौँ उपत्यकाको विजय अभियान कसरी सुरुवात भयो भन्ने कुरामा हामी अगाडि बढौँ, यो चर्चा गर्दै अगाडि बढौँ। अब हेर्नुहोस् है त, पृथ्वीनारायण शाहले नुवाकोट र काठमाडौँ आसपासका क्षेत्रहरू जितिसकेपछि काठमाडौँ नजिकै रहेको कीर्तिपुर भन्ने ठाउँमा आक्रमण गर्नुभयो। आज पनि कीर्तिपुर भन्ने ठाउँ भाइ बहिनीहरूले सुन्नुभएकै छ। 1814 मा पहिलो पटक कीर्तिपुरमा आक्रमण गरियो, तर त्यो आक्रमण चाहिँ सफल हुन सकेन। पृथ्वीनारायण शाह
अथवा गोर्खा राज्यको हार भयो। त्यसपछि फेरि दोस्रो पटक आवश्यक तयारीहरू पुरा गरेर 1821 मा कीर्तिपुरमाथि दोस्रो पटक आक्रमण भयो। त्यो दोस्रो पटकको आक्रमणमा पनि ठुलो सैन्य क्षति भयो, सैनिकहरू मारिए, हात हतियारहरू खोसिए र त्यहाँ पनि दोस्रो पटकमा पनि पृथ्वीनारायण शाहको कीर्तिपुरसँगको युद्धमा हार भयो। र फेरि त्यसको 1 वर्षपछि फेरि भएका कमी कमजोरीहरूलाई सुधार गरेर नपुगेको तयारीलाई पुरा गरेर फेरि 1 वर्षपछि 1822 मा तेस्रो पटक कीर्तिपुरमाथि आक्रमण भयो र तेस्रो पटकको आक्रमणमा चाहिँ गोर्खाली फौजको विजय भयो र कीर्तिपुरको एकीकरण भयो। यसरी निरन्तर अथक प्रयास गर्दा आफूले चाहेको उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यो पृथ्वीनारायण शाहले गरेको निरन्तर प्रयासहरूबाट प्राप्त गरेको विजयलाई लिन सकिन्छ। र पृथ्वीनारायण शाहले यदि पहिलोपटक आक्रमण गर्दा हार भएको कुरामै हामी छोडेको भए विजय हासिल हुन सक्दैन थियो। हामीले सिक्नुपर्ने कुरा पनि भएका कमी कमजोरीहरू के छन् भन्ने कुरालाई विश्लेषण गर्ने र ती कमी कमजोरीहरूलाई सुधार्दै हामीले कुनै नयाँ काम हाम्रो योजनालाई अगाडि बढाउन सक्यौँ भने त्यसमा सफलता हासिल गर्न सकिन्छ। तर निरन्तर प्रयास चाहिँ जरुरत छ भन्ने कुरा पनि भाइ बहिनीहरूले यसबाट सिक्नुपर्ने जरुरत छ। हामीले यो काठमाडौँ कीर्तिपुरको आक्रमण र विजयको कुरा हामीले गऱ्यौँ। विक्रम सम्वत 1825 विक्रम सम्वत 1825 असोज 13 गते कान्तिपुर, अहिलेसम्म त काठमाडौँ आसपासका क्षेत्रहरूमा मात्रै आक्रमण भएको थियो। अब कान्तिपुरमै चाहिँ 1825 असोज 13 गते आक्रमण भयो र गोर्खाले पहिलो पटकको आक्रमणमै विजय हासिल गर्यो भने 1825 असोज 24 गते पाटनमाथिको पनि विजय हासिल भयो। पाटनमा पनि उपत्यकाकै एउटा मल्ल राज्य पाटनमाथि पनि विजय हासिल भयो। त्यस्तै 1826 मङ्सिर 1 गते भक्तपुरमाथि पनि विजय हासिल भयो। यसरी काठमाडौँ, त्यति बेला काठमाडौँलाई कान्तिपुर भनिन्थ्यो, भक्तपुरलाई भातगाउँ भनिन्थ्यो र अहिले पाटन छँदैछ। त्यति बेला पाटन छुट्टै राज्य थियो, अहिले चाहिँ सहर मात्रै छ। र तीनवटै मल्ल राज्यहरूमा आक्रमण गरी एकीकरण भयो र काठमाडौँ उपत्यका 1826 असोज 1 गते भएको भक्तपुरमाथि भएको आक्रमण, भक्तपुरमाथि भएको विजयपछि उपत्यका एकीकरण भयो। अब पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकालाई विजय गरिसकेपछि एकीकरण अभियानलाई पूर्वतर्फ लानुभयो। पूर्वमा 3वटा सेन राज्यहरू थिए भनेर हामीले भनेका छौँ, चौदण्डी, विजयपुर र मकवानपुर। 3वटा सेन राज्यहरूमध्ये 1830 साउन 4 गते चौदण्डी राज्यमा चाहिँ विजय हासिल भयो र विक्रम सम्वत 1831 साउन 5 गते विजयपुरमाथि पनि आक्रमण भयो। मकवानपुरसँग त अगाडि नै हामीले कीर्तिपुर आक्रमण गर्नुभन्दा पहिले नै मकवानपुरसँग त गोर्खा राज्यको युद्ध भएर जित हासिल भइसकेको छ, जितिसकेका छ, एकीकरण भइसकेका छ। अब बाँकी रहेका चौदण्डी र विजयपुरमाथि पनि विजय हासिल गरेर पूर्वतर्फका 3वटा सेन राज्यहरू पनि एकीकृत भए र 1831 माघ 1 गते पृथ्वीनारायण शाहको देहान्त भयो। यसरी पृथ्वीनारायण शाहको समयकालमा विजयपुरसम्म एकीकरण अभियान अगाडि बढेको थियो। अब भाइ बहिनीहरूलाई म अभ्यासका लागि केही प्रश्नहरू यहाँ छन्। समूह क र समूह खमा रहेका शब्दहरूबिच जोडा मिलाउनु पर्नेछ। भाइ बहिनीहरू अनुमान गर्नुहोस् त, समूह क को र समूह ख को जोडा के कुराहरू मिल्छ होला? 22 राज्य, 24 राज्य, सेन राज्य, कान्तिपुर, कीर्तिपुर विजय, कान्तिपुर विजय, नुवाकोट विजय एकातिर समूह कमा छ भने काठमाडौँ कर्णाली नदीको आसपासको क्षेत्र, मकवानपुर गण्डकी नदीको आसपासको क्षेत्र, विक्रम सम्वत 1801, विक्रम सम्वत 1822, विक्रम सम्वत 1825 र विक्रम सम्वत 1831 लेखिएको छ। भाइ बहिनीहरूले यसलाई जोडा मिलाउन अभ्यास गर्नुहोला र अभ्यास गरेर आफूले जुन जोडा मिलाउनुहुन्छ त्यो कुरा चाहिँ आफ्ना अभिभावकलाई, विषय शिक्षकलाई यो देखाउन पनि नबिर्सिनु होला। भाइ बहिनीहरू आफैले गर्नुहुन्छ हैन? भाइ बहिनीहरूलाई म सहयोग पनि गरिदिन्छु है। 22 राज्य कुन होला? हामीले हो कर्णाली नदीको आसपासको क्षेत्रलाई 22 राज्य भनेका छौँ भने गण्डकी नदीको आसपासको क्षेत्रलाई 24 राज्य भनेका छौँ। सेन राज्य चाहिँ मकवानपुर सेन राज्य हो। कान्तिपुर अघि नै हामीले हेरिसकेका छौँ। कान्तिपुर भनेको काठमाडौँ हो, काठमाडौँलाई त्यति बेला कान्तिपुर भनिन्थ्यो। कीर्तिपुर माथिको विजय 1822 मा तेस्रो पटक भएको आक्रमणबाट कीर्तिपुरको विजय भयो भने कान्तिपुर अथवा काठमाडौँ माथिको विजय चाहिँ 1825 मा भयो। नुवाकोट माथिको विजय अगाडि नै 1801 मा दोस्रो पटक गरेको युद्धमा भइसकेको थियो। त विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्मको कुरामा विभिन्न एकीकरणसँग सम्बन्धित विभिन्न घटनाहरूको अध्ययन गऱ्यौँ। अब चाहिँ यो एकीकरण अभियानमा कसले सहयोग गर्नुभएको थियो होला भन्ने कुरा हेरौँ।
एकीकरण अभियानमा पृथ्वीनारायण शाहको नाम आए तापनि पृथ्वीनारायण शाहले एक्लै त युद्ध लड्नु भएन होला, त्यहाँ जनताको पनि साथ सहयोग चाहियो होला, त्यहाँका सैन्य फौजहरूको पनि साथ सहयोग चाहियो होला, दरबारमा काम गर्ने सहयोगीहरूको पनि साथ सहयोग चाहियो होला र घर परिवारको पनि साथ सहयोग चाहियो होला। हामीले यदि कुनै काम गरेका छौँ भने त्यो काम गर्दाखेरि हामीले मात्रै केही गरे जस्तो देखिए तापनि त्यसमा साथ सहयोग चाहिँ धेरै व्यक्तिहरूको हुने गर्छ। त्यसै गरी एकीकरण अभियानमा पनि धेरै व्यक्तिहरूको योगदान रहेको छ। ती योगदान गर्ने व्यक्तिहरूको नाम के होला, कुन कुन व्यक्तिले योगदान गर्नुभएको छ भन्ने कुराको हामीले मात्रै केही योगदान गर्ने व्यक्तिहरूको मात्रै यहाँ चर्चा गरेका छौँ। अरू योगदान गर्ने व्यक्तिहरू अभिभावकसँग शिक्षकसँग सोधेर भाइ बहिनीले पत्ता लगाउनु होला। त्यस्तै इन्टरनेटमा खोजी गर्न सक्ने अथवा अरू किताबहरू पढेर यदि पत्ता लगाउन सक्ने छ भने त्यो कुरा पनि भाइ बहिनीहरूले हेरेर पत्ता लगाउनु होला है त। सबभन्दा पहिला कुलानन्द ढकाल भन्ने व्यक्तिले गरेको योगदानको हामी कुरा गर्छौँ। पृथ्वीनारायण शाह, यो चित्र चाहिँ पृथ्वीनारायण शाह जस्तो देखिन्छ र यो चित्र कुलानन्द ढकाल जस्तो देखिन्छ। यसरी हेर्दै गर्दा कुलानन्द ढकाल को थियो होला त भन्ने कुरा पनि भाइ बहिनीहरूलाई जिज्ञासा लागेको होला। कुलानन्द ढकाल त्यति बेलाका दरबारका ज्योतिष थिए। दरबारका ज्योतिषलाई राज ज्योतिष भनिन्छ, राजाको ज्योतिष। अनि उनले योगदान चाहिँ के गरे होला त हेरौँ है त। उनले पृथ्वीनारायण शाहलाई कीर्तिपुरमाथि तत्काल युद्ध नगर्न सल्लाह दिएका थिए। अहिलेको जुन ग्रह दशा नक्षत्रको कुरा छ, ज्योतिषले हेर्ने कुरा त त्यही हो। त्यो कुराहरू ठिक छैन, अहिले आक्रमण नगरौँ, सबै कुरा ठिक भएपछि अनि आक्रमण गरौँला भनेर सल्लाह दिएका थिए। तर पृथ्वीनारायण शाहले मान्नु भएन। सल्लाह नमान्दा काजी कालु पाण्डेको पनि देहान्त भयो, मृत्यु भयो। युद्धमा कालु पाण्डे मारिए भने कीर्तिपुरसँगको युद्ध हामीले नेपालले, गोर्खाले कीर्तिपुरसँगको युद्ध 2 पटकसम्म हारेको थियो। उहाँले चाहिँ सही सल्लाह दिनुभएको थियो। यो चित्र कसको होला हेर्नुहोस् त, फोटो हो। यो फोटो चाहिँ कालु पाण्डेको फोटो हो। कालु पाण्डे को हुनुहुन्थ्यो होला त्यो कुरा पनि भाइ बहिनीहरूलाई पक्कै जिज्ञासा लागेको छ। कालु पाण्डे गोर्खा राज्यका काजी थिए। त्यति बेला चाहिँ प्रधानमन्त्री अथवा आर्मीको सैनिकको ठुलो मान्छेलाई काजी भन्ने चलन थियो। त्यो काजी पद, कालु पाण्डे त्यो काजी पद धारण गर्ने गोर्खाका व्यक्ति हुनुहुन्थ्यो। हामीले अघि भन्यौँ कालु पाण्डेको पनि निधन भयो भनेर। पक्कै पनि युद्धमा जाँदा उहाँको निधन भएको भनेपछि उहाँ योद्धा पनि हुनुहुन्थ्यो। उनी कालु पाण्डे एक साहसी, इमान्दार र पराक्रमी योद्धा थिए। साहसी, साहस गर्ने र जित्नुपर्छ भनेर त्यसमा लागि पर्ने त्यस्तो खालको साहसी योद्धा हुनुहुन्थ्यो। तर उहाँको मृत्यु युद्धकै क्रममा भयो। उनले पनि आवश्यक तयारी बिना कुलानन्दले झैँ तत्काल कीर्तिपुरमा आक्रमण नगर्न पृथ्वीनारायण शाहलाई सल्लाह अथवा सुझाव दिएका थिए। तर त्यो सल्लाह सुझाव नभन्दा उनको पनि मृत्यु भयो। विक्रम सम्वत 1814मा कीर्तिपुरसँग भएको युद्धमा उनी मारिए। दोस्रो पटक भएको युद्ध यो 1814, यो 1814मा भएको। 1814मा पहिलो पटक कीर्तिपुरसँग भएको युद्धमा उनी मारिएका थिए। यो चित्र अथवा फोटो हेर्नुहोस् त, माला लगाएको फोटो छ है। चित्रबाट त्यति प्रष्ट नभए पनि नामले त भाइ बहिनीहरूले चिनिसक्नुभयो। यो शालिक हो विशेनगरचीको। विशेनगरची को हुनुहुन्थ्यो होला हेरौँ है त। विशेनगरची गोर्खा राज्यका सामान्य नागरिक हुनुहुन्थ्यो र विशेनगरची त्यति सामान्य नागरिकले के सल्लाह के योगदान दिनुभयो होला भन्दा उनले पृथ्वीनारायण शाहलाई एकीकरण अभियानका लागि आवश्यक पर्ने खर्च जुटाउने उपाय सिकाएका थिए। त्यही उपाय अनुसार पृथ्वीनारायण शाहले गोर्खा राज्यमा त्यति बेला 1200 घरधुरी रहेछन्। ती घरधुरीबाट नगद, अन्न तथा अन्य जिन्सी सामानहरू उठाएर युद्धका लागि आवश्यक पर्ने विभिन्न कुराहरूको व्यवस्था गरेका थिए। त्यस्तै विशेनगरचीले पृथ्वीनारायण शाहलाई नुवाकोट र सिरानचोक आक्रमण गरेर कसरी जित्न सकिन्छ भनेर योजना बनाउन सघाएका पनि थिए। र जति बेला आक्रमण गरेर नुवाकोटमा आक्रमण गरेर विजय प्राप्त भयो गोर्खाको, त्यो विजय प्राप्त भएपछि उनले त्यो विजय जुलुसमा बाजा पनि बजाएका थिए। त्यसकारण सामान्य मान्छेले पनि धेरै ठुलो योगदान दिन सक्छ भन्ने कुरा विशेनगरचीको योगदानबाट हामी बुझ्न सक्छौँ। अब गोर्खाका युवाहरूको योगदानको कुरा पनि यहाँ छ। पृथ्वीनारायण शाहले गोर्खाका राजा भएको कारणले यो एकीकरण अभियानमा सहयोग गर्नलाई को सहयोग गर्नुहुन्छ भनेर सहयोगको लागि अनुरोध गर्दा गोर्खाका 16 देखि 30 वर्षका युवाहरूले हामी एकीकरण अभियानमा सहयोग गर्छौँ भनेर उहाँहरूले पनि सहयोग गर्नुभएको थियो। त्यस्तै डाक्टर माइकल एन्जेलो, यो नाम त विदेशीको नाम जस्तो देखिन्छ होइन हो। डाक्टर माइकल एन्जेलो बेलायती चिकित्सक थिए र उनले विक्रम सम्वत 1821मा
कीर्तिपुरसँगको युद्धको समयमा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुट्यो र त्यो आँखा फुटेको समयमा त्यसको उपचार गर्ने कुरामा सहयोग गरेका थिए। विदेशी नागरिक भएर पनि उनले नेपालको एकीकरण अभियानमा सहयोग गरेका थिए। अब दहचोकका जनताहरू, दहचोक भनेको कहाँ पर्छ भन्दा दहचोक काठमाडौँमा पर्छ र त्यो चाहिँ कीर्तिपुरको नजिकै पर्ने ठाउँ हो। यहाँ हेर्नुहोस् त, यो कलङ्की भयो, यो चन्द्रगिरी, यो नौबिसे, यो ठाउँहरू दिइरहेको छ, यो नागार्जुन र यो बिचको ठाउँ चाहिँ दहचोक पर्छ। काठमाडौँको एउटा कुनामा दहचोक रहेको छ। ती दहचोकका नागरिकहरूले पृथ्वीनारायण शाहलाई कीर्तिपुर आक्रमण गर्ने सन्दर्भमा, कीर्तिपुर आक्रमण गर्ने बेलामा सहयोग गरेका थिए। यसरी नेपालको एकीकरण अभियानमा विभिन्न व्यक्तिहरूले विभिन्न समयमा विभिन्न तरिकाले सहयोग गरेको देखिन्छ। र यो जुन चित्र भाइ बहिनीहरूले देखिराख्नु भएको छ, यो चित्र चाहिँ कीर्तिपुरसँगको युद्ध देखाउनका लागि कोरिएको एउटा चित्र हो। यहाँ केही व्यक्तिहरूले यी काटाकाट पनि गरिरहेको देखिन्छ, कोही मानिसहरू यहाँ लडेको पनि देखिन्छ, कसैले भर्याङ राखिराख्नु भएको छ। यो चाहिँ कीर्तिपुरभित्र पस्नका लागि गोर्खालीहरू, यो कालो पोसाक लगाउने मानिसहरू चाहिँ गोर्खाली सैन्य जस्तो, गोर्खाली सेनाहरू जस्तो देखिन्छ र उहाँहरूले गोर्खाली सेनाहरूले कीर्तिपुरभित्र पसेर आक्रमण गर्नका लागि यो भर्याङ लाउनु भए जस्तो देखिन्छ। यो चाहिँ बनाइएको नक्सा हो, बनाइएको चित्र हो। अब युद्ध भन्ने कुरा सजिलो हुने कुरा रहेन, युद्ध गरेर जित्ने कुरा चाहिँ सजिलो कुरा छैन। त्यसकारण त्यहाँ चाहिँ कूटनीतिको प्रयोग गर्नुपर्छ भनेर भनिन्छ। र कूटनीति भनेको चाहिँ के रहेछ त? कूटनीतिको प्रयोग भनेको त भनेको त सुनिन्छ, तर कूटनीति भनेको के रहेछ? ल, म कूटनीति भनेको के हो भन्ने कुरा पनि भाइ बहिनीहरूलाई भन्छु है त। कूटनीति भनेको राज्य बीचको सम्बन्धलाई मिलाउने कला वा क्षमता हो। त्यो राज्य मिलाउने काम चाहिँ कसले गर्न सक्छ भन्दा मुख्यतः शासकले गर्ने हो, राजाले गर्ने हो। त्यसकारण त्यो क्षमता, त्यो कला चाहिँ कोसँग हुनु पर्यो भन्दा राजासँग हुनु पर्यो। राजाभन्दा अरू, शासकभन्दा अरूले पनि त्यो कूटनीति मिलाउन सक्छ। एउटा राज्य र अर्को राज्यबीच राम्रो सम्बन्ध बनाउने अथवा आक्रमण गर्ने क्रममा पनि विभिन्न खालको सिप अथवा आफ्नो क्षमताको प्रयोग गरेर एकीकरण अभियानलाई पनि अगाडि लानका लागि कूटनीतिको प्रयोग गर्न पर्ने हो। अब पृथ्वीनारायण शाहले यसरी राज्य बीचको सम्बन्धलाई कसरी मिलाउनु भयो होला, त्यो क्षमता कस्तो थियो होला, अथवा एकीकरण गर्ने समयमा विभिन्न राज्यहरूलाई एकीकरण गर्दा कसरी कूटनीतिको प्रयोग भयो होला त भन्ने कुरा पनि हामीले अब जान्नेछौँ। कुनै राज्यलाई हामीले जित्नु छ अथवा कुनै पनि पृथ्वीनारायण शाहले कुनै राज्यमाथि विजय हासिल गर्नु छ भने उहाँले अर्को राज्यलाई आफूसँग मिलाएर अर्को राज्यको सहयोग लिएर भए पनि त्यो राज्यलाई एकीकरण गर्नुहुन्थ्यो। भनेपछि एउटा राज्य र अर्को बीच मेलमिलाप गर्ने र त्यो शक्ति आर्जन गरिसकेपछि आफू शक्तिशाली भएपछि अर्को राज्यमा आक्रमण गरेर जित्ने हो। यस्तो खालको कूटनीति चाहिँ पृथ्वीनारायण शाहले, त्यो खालको सिप, त्यो खालको कला चाहिँ प्रयोग गर्नुभएको देखिन्छ। अब हेर्नु त, पृथ्वीनारायण शाहमा राम्रो कूटनीतिक क्षमता थियो, सबैमा त्यो क्षमता नहुने, तर पृथ्वीनारायण शाहमा चाहिँ राम्रो कूटनीतिक क्षमता थियो भनेर भनिन्छ। उनले कुनै राज्यमाथि आक्रमण गर्नु अघि सो राज्यका जनता, त्यहाँका राजासँग खुसी छन् कि छैनन् भनेर राम्ररी बुझ्ने र मान्छेहरूलाई लगेर बुझ्न पठाएर भए पनि त्यो कुरा चाहिँ प्रष्टसँग बुझ्ने। किन रहेछ त भन्दा राजासँग यदि जनता खुसी भएमा आक्रमण गर्नु उचित भएन, किनभने राज्यमा आक्रमण गर्दै गर्दा त जनताहरूले राजालाई सहयोग गर्ने भए। यदि जनता र राजाको सम्बन्ध राम्रो रहेन अथवा राजासँग जनता खुसी रहेनछन् भने राज्यमा आक्रमण गर्दा पनि जनताले समर्थन सहयोग नगर्ने भए। त्यसकारण जहाँ चाहिँ जनता र राजाको बीच राम्रो सम्बन्ध छैन त्यहाँ आक्रमण गर्न पृथ्वीनारायण शाहले आक्रमण गर्ने योजना बनाउनुहुन्थ्यो। यसबाट हामी के बुझ्छौँ भने हामी बीच पनि, दाजुभाइ बीच, दिदीबहिनी बीच, समुदायमा रहेका व्यक्तिहरू बीच, साथी बीच, परिवारका सदस्यहरू बीच पनि यदि राम्रो सम्बन्ध भएन भने हामीलाई अरूले हेप्न सक्ने रहेछन्। अरूले हामीलाई पृथ्वीनारायण शाहले आक्रमण गरे जस्तै अरूले पनि हामीलाई कुनै न कुनै हिसाबले अप्ठ्यारो पार्ने रहेछन्। त्यसकारण योबाट हामीले के बुझ्नु पर्यो भने हामीले आफू बीचको सम्बन्ध राम्रो बनाउनु पर्यो। साथी बीचको, परिवारभित्रका सदस्यहरू बीचको, त्यस्तै समुदायमा बस्ने विभिन्न जात, धर्म, भाषा, संस्कृति भएका मानिसहरू बीचको सम्बन्ध राम्रो भयो भने मात्रै हामी दह्रो हुने रहेछौँ, नत्र अरूले हेप्ने रहेछन्, आक्रमण गर्ने रहेछन् भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। आफ्नो राज्यमा पनि कुनै काम गर्नुपर्दा जनताहरूकै सल्लाह सुझाव र समर्थन अनुसार मात्रै पृथ्वीनारायण शाहले राज्य गर्थे। उनलाई के थाहा थियो भने जनता र राजाको सम्बन्ध राम्रो भएन भने राज्य कमजोर हुन्छ। त्यसकारण आफ्ना राज्यका जनताहरूको सहयोग र समर्थनमा मात्रै केही काम गर्नुपर्छ, नयाँ निर्णय लिनुपर्छ भन्ने कुरा पृथ्वीनारायण शाहलाई राम्रो थाहा थियो र उहाँले त्यही गर्नुहुन्थ्यो। उदाहरणको लागि हेरौँ है त, पृथ्वीनारायण शाह विराज बखती भन्ने मानिसलाई देशको
अघि हामीले भन्यौँ नि काजी त्यो पद दिन चाहन्थे, तर जनताहरूलाई सोद्धा जनताहरूले विराज बखतीलाई होइन यो चाहिँ कालु पाण्डेलाई नेपालको काजी गोर्खाको काजी बनाउनुपर्छ भनेर जनताहरूले सुझाव दिएका कारणले पृथ्वीनारायण शाहलाई बनाउन मन भएको, विराज बखतीलाई काजी बनाउन मन भए तापनि जनताको चाहना चाहिँ कालु पाण्डेलाई काजी बनाउनुपर्छ भन्ने कुरा भएको कारणले विराज बखतीलाई काजी नबनाई कालु पाण्डेलाई नै काजी बनाएको हामीले देख्छौँ। पृथ्वीनारायण शाह विद्वान, अनुभवी तथा सामान्य जनताको पनि आवश्यकता अनुसार सल्लाह लिएर उनले काम गर्थे। राज्यमा भएका विद्वान अनि विभिन्न क्षेत्रका अनुभवी, राज्य चलाउन सक्ने कुरा, युद्ध गर्न सक्ने व्यक्तिहरू, विभिन्न क्षेत्रका अनुभवी व्यक्तिहरूसँग आवश्यक सल्लाह लिन्थे। उदाहरणको लागि त हामीले अघि नै भन्यौँ नि, विशेनगरजी जस्तो सामान्य व्यक्तिसँग पनि आवश्यक सल्लाह लिएर उहाँले एकीकरण अभियानलाई अगाडि बढाउनु भएको देखिन्छ। त्यसकारण यसबाट हामी के बुझ्छौँ भने सल्लाह सुझाव लिने कुरामा जसको पनि सल्लाह सुझाव उपयुक्त छ भने त्यसले हामीलाई सफल नै बनाउँछ। म जान्ने छु, मैले भनेको कुरा ठिक हो भन्नुभन्दा पनि आफूभन्दा नजान्ने भन्ने व्यक्ति हामीलाई लागेको अरू नजान्ने व्यक्तिहरू छन्, मभन्दा जान्दैनन् भने पनि उनीहरूले दिएको केही सल्लाहका कारणले चाहिँ हामीले सफलता हासिल गर्न सक्छौँ। त्यसकारण सल्लाह सुझाव चाहिँ हामीले अरू व्यक्तिहरूको पनि लिनुपर्छ भन्ने कुरा यहाँबाट बुझिन्छ। अब हामीले भाइ बहिनीहरूलाई के भनौँ भने यो जुन पाठ छ, भाइ बहिनीहरूको पाठ्यपुस्तकमा दिएको पाठ चाहिँ प्रतिवेदनको ढाँचामा प्रस्तुत गरिएको छ। त्यसकारण भाइ बहिनीहरूलाई पनि यो प्रतिवेदन मैले लेख्न पाएँ कस्तो हुन्थ्यो होला, मैले पनि कुनै शीर्षकमा कुनै विषयवस्तुमा प्रतिवेदन तयार गर्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने भाइ बहिनीहरूलाई लागेको होला। र प्रतिवेदन लेखन भनेको के हो, यो कसरी प्रतिवेदन लेख्न सकिन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूलाई त्यो जिज्ञासा लागेको छ कि भनेर मैले प्रतिवेदन लेखनको किताबमा पाठ्यपुस्तकमा प्रतिवेदन लेख्ने कुरा नभए तापनि यो पाठ चाहिँ प्रतिवेदन लेखनको ढाँचामा प्रस्तुत गरिएको कारणले मैले प्रतिवेदन लेखनको केही कुरा भाइ बहिनीहरूलाई यहाँ देखाउन भनेर पनि ल्याएको छु र त्यसमा हामी छलफल पनि गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब अध्ययन प्रतिवेदन, यसलाई अङ्ग्रेजीमा चाहिँ रिपोर्ट राइटिङ भनिन्छ। रिपोर्ट लेख्ने कुरा, प्रतिवेदन लेख्ने कुरा। प्रतिवेदन कसरी लेख्ने भन्दा केही कुरा अध्ययन गर्ने, केही कुरा अनुसन्धान गर्ने, अनि त्यो अनुसन्धानबाट आएको जानकारी, सूचना, तथ्याङ्क जे कुरा हामी पाउँछौँ त्यसलाई चाहिँ प्रतिवेदनको रूपमा प्रस्तुत गर्ने, त्यसलाई चाहिँ हामीले प्रतिवेदन लेखन भन्दो रहेछौँ। हेर्नुहोस् न, यहाँ कुनै विषयका सम्बन्धमा खोजी वा अध्ययन गरी पत्ता लागेको नयाँ निष्कर्षलाई प्रस्तुत गर्ने तरिकालाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन भनेको हामीले कुनै कुरा नयाँ कुराको खोजी गर्छौँ, त्यो नयाँ कुराको खोजी गरेपछि त केही न केही कुरा त पत्ता लाग्न पर्यो, त्यो पत्ता लागेको कुरालाई हामीले प्रस्तुत गर्ने कुरा जुन हिसाबले प्रस्तुत गर्छौँ त्यो चाहिँ प्रतिवेदन लेखन हो। उदाहरणको लागि भाइ बहिनीहरूले यही पाठ हेर्न सक्नुहुन्छ, पाठ नै प्रतिवेदन लेखनको हिसाबले प्रस्तुत गरिएको छ होइन त। त्यो पाठ जसरी प्रतिवेदनको स्वरूपमा प्रस्तुत गरिएको छ त्यो नै एउटा प्रतिवेदन हो। अध्ययनबाट प्राप्त ज्ञानका क्षेत्रहरू अन्य व्यक्तिहरूलाई पनि प्रतिवेदनबाट जानकारी गराउन सकिन्छ। प्रतिवेदन किन चाहियो त, किन प्रतिवेदन लेख्न पर्यो भन्दा हामीले अध्ययन गऱ्यौँ, त्यो अध्ययन गरेपछि हामीले केही ज्ञान जानकारी त राख्यौँ, तर त्यो ज्ञान जानकारी आफूसँगै मात्रै राख्ने हो त? त्यसो भयो भने त आफूले मात्रै बुझ्यो, त्यो अरूलाई पनि बुझाउन, अरूलाई पनि जानकारी दिनका लागि त्यस्तो ज्ञानलाई कुनै टिपोट गरेर कुनै प्रतिवेदनको रूपमा हामीले तयार गर्छौँ र त्यो प्रस्तुत गर्छौँ अनि सबैले जानकारी राख्नुहुन्छ। जसरी पाठ्यपुस्तकमा भाइ बहिनीहरूलाई प्रतिवेदन त्यसरी पाठ्यपुस्तकमा राखेको भएको कारणले हामीले एकीकरण अभियानका कुराहरू जान्यौँ, त्यसै गरी भाइ बहिनीहरूले पनि यदि कुनै मानिलिउँ नेपालको ग्रामीण क्षेत्रमा गाउँहरूमा किन शौचालयहरू व्यवस्थित छैनन् अथवा शौचालयहरू छन् कि कस्तो छन् भनेर अध्ययन गर्न पर्यो भने हामीले शौचालयको विषयमा गयौँ, खोजी गऱ्यौँ, अनि शौचालय त साँच्चै व्यवस्थित रहेनछन्, कुनै स्कुलमा त शौचालय नै रहेनछन्, भएका शौचालयहरू पनि छात्राहरूका लागि उपयुक्त रहेनछन् भन्ने कुरा पत्ता लाग्यौँ भने त्यो अवस्थामा चाहिँ हामीले सबै कुरा त्यहाँ थाहा पायौँ, शौचालय भए नभएको, भएका शौचालयको अवस्था के भएको र अब शौचालय बनाउनु पर्ने रहेछ भन्नका लागि त्यहाँको विद्यालय प्रशासन त्यस्तै स्थानीय तह सबैलाई समुदायलाई पनि शौचालयको आवश्यकता रहेछ है भनेर जानकारी गराउन सक्छौँ। त्यो भयो भने त्यो ठाउँका विद्यार्थीहरूले सुविधा पाउने भए। प्रतिवेदन तयार गर्न आवश्यक पर्ने तत्त्वहरूलाई हामी प्रतिवेदनका अङ्गहरू भन्छौँ। प्रतिवेदन लेख्दा विभिन्न शीर्षकहरूमा बाँडेर हामीले प्रतिवेदनलाई प्रस्तुत गर्न पर्ने हुन्छ। आफूले प्राप्त गरेको तथ्याङ्क जानकारीलाई, ती तथ्याङ्क जानकारी अथवा कुराहरूलाई हामी तत्त्व भनेर भन्छौँ। ती तत्त्वहरू चाहिँ शीर्षक, उद्देश्य, विधि, निष्कर्ष र सुझाव रहेका छन्। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अध्ययन प्रतिवेदनको कुरा गऱ्यौँ र अब म
प्रश्नोत्तरको खण्डमा हामी जान्छौँ। भाइ बहिनीहरूले पनि कुनै एउटा शीर्षकमा अहिले प्रतिवेदन लेख्ने विभिन्न अङ्गहरू, प्रतिवेदनका तत्त्वहरूलाई समावेश गरेर एउटा प्रतिवेदन लेख्नुहुन्छ र त्यो प्रतिवेदन चाहिँ आफ्नो अभिभावकलाई अथवा विषय शिक्षकलाई देखाउनुहुन्छ र त्यहाँ भएका केही कमी कमजोरी भएछन् भने उहाँहरूले दिएको सुझाव अनुसार त्यसलाई अझ बढी राम्रो बनाएर प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र एउटा अध्ययन प्रतिवेदन भाइ बहिनीहरूले समूहमा पनि बनाउन सक्नुहुन्छ। साथीहरूको एउटा समूह बनाएर त्यो समूहले अध्ययन प्रतिवेदन तयार गर्न पनि सक्छ। अब यहाँ अभ्यासका लागि केही प्रश्नहरू छन्, भाइ बहिनीले त्यसको उत्तर दिनुपर्ने हुन्छ। हेर्नुहोस् है त, कुलानन्द ढकाल को थिए? हामीले यो कुरा त पढिसकेका छौँ। कुलानन्द ढकाल को थिए? भाइ बहिनीले भनेको कुरा पक्कै मिलेको छ। कुलानन्द ढकाल गोर्खा राज्यका राजज्योतिष थिए। अर्को प्रश्न हेर्नुहोस् त, काजी कालु पाँडे कुन युद्धमा मारिएका थिए? उनी कीर्तिपुरसँगको युद्धमा त मारिएका थिए, त्यो भाइ बहिनीहरूलाई थाहा छ। कीर्तिपुरसँग 3वटा युद्ध गोर्खाले लड्यो, त्यो मध्ये कुन युद्धमा मारिएका थिए? काजी कालु पाण्डे कीर्तिपुरसँगको दोस्रो युद्धमा मारिएका थिए। अब गोर्खाका कुन उमेरका युवाहरूले पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणमा सघाएका थिए? भाइ बहिनीहरूलाई थाहा छ। यो चाहिँ भाइ बहिनीहरूले भनि पनि सक्नुभएको होला, 16 देखि 30 वर्ष उमेर समूहका। माइकल एन्जेलो, विदेशीको कुरा गरेका थियौँ हामी, उनी को थिए? उनी चाहिँ बेलायती चिकित्सक अथवा डाक्टर थिए। उनले सूर्यप्रताप शाहको आँखा फुट्दा उपचार गरेका थिए। अध्ययन प्रतिवेदनका मुख्य अङ्गहरू के हुन्? अहिले भर्खरै हामीले भनेको यो भाइ बहिनीहरूलाई थाहा छ। यसका मुख्य अङ्गहरू शीर्षक, उद्देश्य, विधि, निष्कर्ष र सुझाव चाहिँ अध्ययन प्रतिवेदनका अङ्गहरू हुन्। त विद्यार्थी भाइ बहिनीहरू, हामीले आज नेपाल एकीकरण अभियानका विभिन्न घटनाक्रमहरू र नेपाल एकीकरण अभियानमा योगदान गर्ने विभिन्न व्यक्ति र उनीहरूले पुर्याएको योगदानका क्षेत्रहरू, त्यस्तै अध्ययन प्रतिवेदन के हो र अध्ययन प्रतिवेदन कसरी लेख्नुपर्छ भन्ने विषयलाई सारांशमा छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। भाइ बहिनीहरूले अध्ययन प्रतिवेदन बनाउनुहुन्छ भन्ने कुरालाई मैले फेरि आशासहित यसमा विशेष अनुरोध पनि गरेको छु। र आजको पाठमा हामीले यी विषयवस्तुहरूलाई यसरी अगाडि बढायौँ र भाइ बहिनीहरूले आफ्नो यो इतिहासको अध्ययनबाट प्राप्त गरेका केही ज्ञानहरूलाई आफ्नो दैनिक जीवनमा, व्यावहारिक जीवनमा पनि प्रयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। आजलाई हामीले यति नै गऱ्यौँ। हवस् त, नमस्कार।